एकाएक भर्खरै रवि लामिछानेको न्यायका लागि देशभर लाखौं युवाहरू केपी चोर देश छोड़ भन्दै निस्किए सडकमा। एमाले साना दललाई टोक्र्याउने र आफ्नो दलमा जोड्ने खेलमा लागिरहेको छ शेखर कोइराला। भैंसी पार्टीको चर्चित हनी ट्र्याप प्रकरणमा अख्तियारमा एसपी थापाको समेत संलग्न देखिएको खुलासा। रवि लामिछाने पक्राउ परेपछि रासोपाले देशभर भयंकर आन्दोलन गर्ने घोषणा। ओडा अध्यक्षलाई कार्यभाग दिने हर्क साम्पाङको निर्णय उच्च अदालतद्वारा रोक। फेरि पनि आज रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए जेलबाटै यस्तो चेतावनी। भर्खरै सप्तरीमा एकजना वडा अध्यक्षको हार्ट अट्याक भएर मृत्यु। कुवामा डुबेर एकजनाको मृत्यु। भैँसी पार्टी घटना एसपी कमल थापा पनि छानबिनमा, कारण यस्तो छ। र सुत्केरी विदामा गएकी कर्मचारी गर्भवती भएर कारलाई फर्किएपछि यस्तो भयो। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले हजुरहरूलाई आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, प्रहरीको मिले मतोमा जग्गा व्यवसायीहरूलाई हनी ट्र्यापमा पारी 30 लाख रुपियाँ असुल गरेको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत एसपी कमल थापा समेत संलग्न रहेको खुलासा भएको छ। यो घटनाको योजनाकार सुनसरीका ताज इस्लाम भए पनि प्रहरी प्रयोग गरेर रकम असुल गर्ने कामको सम्पूर्ण व्यवस्थापन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टङ्गालमा कार्यरत एसपी थापाले मिलाएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र जिल्ला प्रहरी कार्यालय सुनसरीमा बस्दाको सम्बन्धलाई जोडेर थापाले यो घटनाको तानाबाना बुनेको घटनाबारे छानबिन गर्न जिल्ला प्रहरी परिषद ललितपुरको डिएसपी नरहरी अधिकारीको नेतृत्वमा गठन गरेको समितिले फेला पारेको छ। प्रहरीका अनुसार सुनसरी बस्दा एसपी थापा र ताज इस्लामको राम्रो सम्बन्ध थियो। यता कञ्चनपुर प्रहरीको नेतृत्वमा हुँदा इन्स्पेक्टर विनु कुमारी साईसँगै कार्यरत थिइन्। यही सम्बन्धका कारण ताजको योजनालाई इन्स्पेक्टर साई मार्फत फते गर्ने गरी थापाकै योजनामा प्रहरी प्रभाग भैँसी पार्टी पठाइएको प्रहरीको भनाइ छ। हालसम्म प्रहरीले यो घटनामा संलग्न ताज इस्लाम, प्रहरी प्रभाग भैँसी पार्टीका सहायक हलदार महेन्द्र हमाल, इन्स्पेक्टर साईका गाडी चालक सुनसरी इटरीकी सुषमा दिक र हिमा देवी थापालाई पक्राउ गरेको छ। पक्राउ पुर्जी जारी भएका प्रहरी प्रभाग भैँसी पार्टीकी तत्कालीन इन्स्पेक्टर विनु कुमारी साई र इटरीका दर्शन पोखरेल फरार रहेका छन्। डिएसपी अधिकारी नेतृत्वको समितिले एसपी थापामाथि अनुसन्धान गर्न सुझाव दिएको छ। समितिको प्रतिवेदनमा उल्लेख भएअनुसार 7 असोजमा हनी ट्र्याप प्रकरणमा मुख्य योजनाकार ताज र एसपी थापा बीच एकपटक फोनमा कुराकानी भएको र बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख दिन सहमति गराइएको र 20 लाख रुपियाँ बुझेको दिन आधी घन्टासम्म भेटेरै कुराकानी गरेको खुलेको छ। उनीहरू बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको एक रेस्टुरेन्टमा 7 असोजको साँझ 7:30 बजे भेट भएको थियो। करिब आधा घन्टा भेटघाट भएको सिसिटिभी फुटेज समेत
समितिले फेला पारेको छ। उनीहरू बीच के विषयमा कुराकानी भयो भन्ने विषय नखुले पनि भैँसी पार्टीमा उजुरी हाल्नु अघि फोन सम्पर्क हुनु र काम भइसकेपछि रेस्टुरेन्टमा आधा घन्टासम्म कुराकानी हुन शङ्कास्पद भएको समिति स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सरकारले दल सम्बन्धी विधेयक ल्याउने प्रयास मुलुकको लोकतन्त्रका लागि फाइदाजनक भएको बताएका छन्। आइतबार गृहनगर विराटनगरमा भएको छलफलमा बोल्दै उनले एमाले केही साना दललाई टुक्र्याउने र आफ्नो दलमा जोड्ने खेल गरिरहेको आरोप लगाएका हुन्। नेता कोइरालाले केही साना पार्टीलाई फुट्याउने र एमालेमा मिसाउने शङ्का रहेको कुरा उल्लेख गरे। यसैको लागि दल सम्बन्धी ऐन ल्याउन खोजिँदैछ। एमाले स्थायित्वका लागि भने पनि यो ऐन ल्याउँदा झन अस्थिरता हुने देखिन्छ। उनले भने धेरै प्रतिशत राखिँदा दलहरू कम हुन्छन्, साना पार्टी पनि अन्यमा मिसिनेछन्, कुनै एक दल ठुलो हुने र एकाकी हुने हुँदा सतर्क रहन आवश्यक रहेको छ। सो अवसरमा बोल्दै उनले संविधानको स्पिरिट र मुलुकको लोकतन्त्रका लागि पनि दल सम्बन्धी ऐन गलत भएको कथन गरे। दल सम्बन्धी ऐन ल्याएर एमाले ठुलो पार्टी बन्ने दाउमा रहेको उनको आशंका थियो। म यसै हो भन्न सकिनँ, तर सञ्चार क्षेत्रमा आएको कुरा हेर्ने हो भने एमाले ल्याउन प्रयास गरिरहेको दल सम्बन्धी ऐन कुनै पनि हालतमा हाम्रो मुलुकको स्थिरताका लागि लाभदायक छैन, उनले भने। त्यस्तै दर्शकबिन पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिना बिनामा संलग्न भएको आरोपमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि अहिले पक्ष विपक्षमा चर्को बहस भइरहेको छ। उक्त सहकारी संस्थाको 1,50,90,00,000 भन्दा बढी रकम हिना बिना भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। मुख्य आरोपित सहकारीका संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीवी राईसँग मिलेर संगठित रूपमा गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको आरोप लामिछानेमाथि लागेको छ। सहकारी ठगी र संगठित अपराध गरेको विषयमा उनी सहितका आरोपितहरू विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा परेको थियो। सोही मुद्दाका अर्को आरोपी तथा पूर्व डिआइजी छविलाल जोशी अनुसन्धानका क्रममा अहिले प्रहरी हिरासतमा रहेका छन्। सहकारी ठगीका मुख्य आरोपित भने जीवी राई अझै पनि फरार रहेका छन्। सहकारीको रकम अपचलन सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले पनि सभापति लामिछाने सहितलाई सहकारीको बचत रकम हिनाबिनामा संलग्न रहेको भन्दै कारवाहीको लागि सिफारिस गरेको थियो। सहकारी पीडितको मुद्दा र संसदीय समितिको सिफारिस कार्यान्वयन गर्न पूर्व उप प्रधानमन्त्री लामिछानेलाई शुक्रबार प्रहरीले पक्राउ गरी हिरासतमा राखेको छ। प्रहरीले म्याथपका लागि आइतबार कास्की जिल्ला अदालतमा पेश गरेको थियो। आफूमाथि लागेको आरोपबारे अदालतले सफाई दिनेमा उनी ढुक्क देखिन्छन्। अदालतले न्याय दिनेमा मलाई विश्वास छ, यो सरकार विरुद्ध देशभर प्रदर्शनमा उत्रिन म सबैलाई आग्रह गर्छु, तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। यो अधिनायकवादी सरकार विरुद्ध देशैभरिबाट मेरो लागि होइन, देशका लागि विद्रोहमा उत्रिन आग्रह गर्दछु, उनले भने। रासोपा सहित उनका समर्थक शुभचिन्तकहरूले राजनीतिक प्रतिशोधका आधारमा सरकारले लामिछानेलाई पक्राउ गरेको आरोप लगाएको छ। देशका विभिन्न सहरमा रासोपाका नेता तथा कार्यकर्ताले अहिले सरकार विरुद्ध प्रदर्शन गरिरहेको छ। यता काङ्ग्रेस एमाले सहित सत्ता पक्षले सरकारको कदमको बचाउ गरिरहेका छन्। विगतमा पनि बहालवाला सभामुख सहित पूर्व उप प्रधानमन्त्री गृहमन्त्री दलका प्रभावशाली नेताहरू पक्राउ परेकाले न्यायिक प्रक्रियालाई सघ्याउन उनीहरूले आग्रह गरेका छन्।
तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी लगायत विपक्षी दलहरूले अहिलेसम्म संस्थागत धारणा सार्वजनिक गरिसकेका छैनन्। तथापि लामिछाने पक्राउको विषयमा विपक्षी दलले दुई थरी मत व्यक्त गरेका छन्। पहिलो मत कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा राष्ट्रपति समेत अवरोध नगर्ने भनिएको अवस्थामा कानुनी प्रक्रियालाई अवरोध गर्न नहुने पक्षमा विपक्षी दलहरू सचेत देखिएका छन्। दोस्रोमा ओली सरकारको नियत राजनीतिक आग्रह र पूर्वाग्रहबाट प्रेरित रहेको उनीहरूले आरोप लगाएका छन्। राजनीतिक रूपमा लामिछानेको पक्राउ विरुद्ध एकताबद्ध जनाउने वा नजनाउने विषयमा पर्खर हेरेको अवस्था देखिएका छन्। त्यस्तै दर्शकबिन सुनसरी धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागुलाई दिएको कार्यवाहक प्रमुखको जिम्मेवारी कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले रोक लगाएको छ। धरानका उपप्रमुख आयन्द्र विक्रम मेघाले दायर गरेको रिटको सुनाइ गर्दै उच्च अदालतले प्रमुख साम्पाङको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। न्यायाधीश ध्रुवराज नन्दको इजलासले यस्तो आदेश दिएको हो। साम्पाङले उपप्रमुख रहँदा रहँदै नाताले मामा ससुरा पर्ने वडा अध्यक्ष फागोलाई कार्यवाहक प्रमुखको जिम्मेवारी दिएर बेलायत गएका थिए। अदालतले आदेशमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को कार्य विभाजन सम्बन्धी अवस्थामा अन्तर्गतको उपदफा 4 को दिहाइम क को दिहाइक 12 ले गरेको व्यवस्था र धरान नगर कार्यपालिका कार्य विभाजन नियमावली 2074 को अनुसूची 4 मा काम कर्तव्य र अधिकार सम्बन्धमा भएको व्यवस्था सुविधा सन्तुलनको दृष्टिकोणबाट समेत उल्लेखित अन्तरिम आदेश सम्बन्धी छलफल पेशीका दिनसम्मको लागि धरान उपमहानगरपालिका नगरकार्यपालिकाको कार्यालयबाट लेखिएको C/28/2081/6/23 को पत्र कार्यान्वयन नगरी यथास्थिरतामा राख्न भनिएको छ। यस्तै सो सम्बन्धमा विपक्षीलाई कारण देखाउ आदेश समेत जारी गरेको छ। मुद्दाको अर्को सुनाइ कार्तिक 6 गते हुनेछ। त्यस्तै दर्शकबिन सप्तरीको डाकनेश्वरी नगरपालिका 1 का वडा अध्यक्ष 60 वर्षे प्रीतमलाल चौधरीको आइतबार हार्टअ्याक हृदयघात भएर मृत्यु भएको छ। डाकनेश्वरी नगरपालिकाका मेयर रामलखन महालले वडा अध्यक्ष चौधरीको मृत्यु भएको जानकारी दिए। गत स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट वडा अध्यक्ष पदमा निर्वाचित चौधरीको मृत्युपछि डाकनेश्वरी नगरपालिकाले आइतबार नगरपालिका र मातहतका निकायमा शोक बिदा दिएको छ। यसअघि डाकनेश्वरी नगरपालिका 4 का वडा अध्यक्ष हरिप्रसाद राईको गत वर्ष मृत्यु भएको थियो। वडा नम्बर 2 का वडा अध्यक्ष रहमान मिया सामाजिक सुरक्षा भत्ता अपचलन गरेको आरोपमा अहिले कारागारमा रहेका छन्। त्यस्तै दर्शकबिन कुवामा डुबेर 1 जनाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 2 कुमलगढी निवासी 29 वर्षे रजमान चौधरीको आज बिहान कुवामा डुबेर मृत्यु भएको हो। आफ्नै घरको कुवामा डुबेको अवस्थामा चौधरी मृतक फेला परेका इलाका परिकारलाई तुलसीपुरका परिनिरीक्षक प्रकाश थापाले जानकारी दिए। चौधरीकी भाउजू आशिष चौधरीले कुवाबाट पानी तान्ने क्रममा रजमान डुबेपछि प्रहरीलाई खबर गरेको बताइन्। प्रहरीले निजको शव निकालेर परिवारलाई जिम्मा लगाएको छ।